शुभप्रभात कक्षाचार हजुरहरूलाई आज मैले इ एक, एकाइ साथ हेर्नुहोस् त हजुरले आफ्नो रमाइलो नेपाली किताब त्यसमा हजुरलाई एकाइ मा झमक कुमारी भनेर देख्नुहुन्छ झमक कुमारी भनेको एकजना यस्तो व्यक्ति हुन् जसले धेरै राम्रो काम गर्नुभएको छ र उहाँको जीवनबाट हामीले पनि सिक्नुपर्ने कुराहरू धेरै छन् त्यसैले झमक कुमारीको बारेमा कसले लेख्नुभएको छ विजयराज आचार्यज्यूले झमक कुमारीको बारेमा लेख्नुभएको छ जस्तै हामी भानुभक्तको बारेमा पढ्छौँ उहाँले लेखेका कुराहरू यस्तो छन् भनेर पढ्छौँ भानुभक्तको बारेमा अर्को मान्छेले लेख्नु भएको थियो भानुभक्तको बारेमा मोतीराम भट्ट भन्ने अर्को एउटा कविले लेख्नु भएको थियो उहाँको बारेमा त्यसै गरी झमक कुमारी भनेको एकजना एकदमै गाह्रो अवस्थामा पुगेर पनि उहाँले आफ्नो नाम ठुलो बनाउनलाई धेरै सङ्घर्ष धेरै दुःख गर्नुभएको छ उहाँको बारेमा यो पाठ हो हजुरले यो पाठ पढ्नुपर्ने हुन्छ हजुरले बिस्तारै पढ्नुहोस् झमक घिमिरे नेपाली साहित्यकी विलक्षण प्रतिभा हुन् भनेपछि कुमारी भनेको साहित्य कि भनेपछि के भयो त उहाँ स्त्रीलिङ्गी हुनुहुँदो रहेछ एकजना केटी हुनुहुँदो रहेछ उनको जन्म धनकुटा जिल्ला हाम्रो जुन सतहत्तरवटा जिल्लाहरू छन् अहिले त्यसमध्येमा एउटा धनकुटा भन्ने जिल्लाको नगरपालिका अहिले हामी हाम्रो स्कुल ललितपुर महानगरपालिकामा छ भने उहाँको चाहिँ धनकुटा नगरपालिका पाँचमा कचिडे भन्ने ठाउँमा आमा आशादेवी र बुबा कृष्णबहादुर घिमिरेको कोखबाट दुई हजार सैँतिस असार दुई गते भएको हो अब हजुरले बिस सैँतिस भनेर पढ्दा नि हुन्छ हामीले नत्र भए यो के हो दुई हजार सैँतिस हजार दुई गते भएको हो यसमा हजुरले उहाँको आमा बुबाको नाम उहाँ जन्मिनु भएको जिल्लाको नाम उहाँ जन्मिनु भएको नगरपालिकाको नाम हजुरले याद गर्नुपर्ने हुन्छ उहाँ कति सालमा जन्मिनुभयो उहाँको जन्म मिति कति हो हजुरले याद गर्नुपर्ने हुन्छ उनी जन्मदै अपाङ्ग थिइन् हजुरले अपाङ्गको अर्थ के हो त शारीरिक शरीरका अङ्गहरू कमजोर भए कि शारीरिक रूपमा अपाङ्ग थिइन् त्यसैले उनको बाल्यकाल निकै कष्टमा बित्यो उहाँले सुखभन्दा धेरै दुःख पाउनुभएछ अन्धविश्वासी भनेको हामीले जुन छुवाछुतको कुरा गरेका थियौँ गलत कुरामा विश्वास गर्नेलाई हामी के भन्छौँ अन्धविश्वासी समाजले उनीलाई अपाङ्ग भएका कारण घृणा र तिरस्कार गर्यो उहाँलाई धेरै नराम्रो भन्यो समाजले उनलाई जन्म दिने बुबा र हजुर आमा समेत त्यसै समाजको प्रभावमा परेर उनीमाथि सो सराप सत्तो सराप भनेको सकेसम्म गाली गर्नु हुन्थ्यो कसले त उहाँको बुबाले र हजुर आमाले उनीहरूले उनको अपाङ्गतालाई लिएर उनकी आमालाई गर्नुसम्मको गाली बेजत गरेर समाज र घर वरपरबाटै अलग्याइ दिए आफ्नै घरका मान्छेले के गरे त उहाँको आमा र उहाँलाई आफ्नो घरबाटै गर बेज्जत गरेर निकालिदिए झमक बिस्तारै ठुली हुँदै गइन् पुरै शरीर लुलो भएका कारण उनी कतै हिन्डुल गर्न नसक्ने राम्रोसँग बस्न पनि नसक्ने थिइन् उनको मुखबाट लगातार ऱ्याल बिस्तारै आफ्नो काम अलिकति तल गएछु एकचोटि फेरि हामी माथि जाउँ उनको मुखबाट लगातार र्याल चुहिने लक्षणहरू देखिन थालेका थिए भनेको उहाँको अङ्ग पनि नचलेर उहाँले र्याल पनि चौनाउँदो रहेछ तर खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ उनले बिस्तारै आफ्नो काम आफै गर्न थालिन् हजुरलाई कुनै कुरा गर्ने इच्छा छ हजुरलाई मन छ भने त्यो काम अरूले रोकेर रोकिँदैन भनेको मुखलाई जुङ्गाले छेक्दैन हजुरलाई कुनै काम गर्न मन छ भने त्यो काम हजुरले आफैले गर्न सक्नुहुन्छ हजुरलाई कसैले पनि रोक्न सक्दैन दाँत माझ्ने कपाल कोर्ने खाना खाने मकै भुट्ने सिरक डस्नाको खोल राख्नेदेखि आफ्ना सम्पूर्ण स सरसामानहरू दाहिने खुट्टाले मिलाउन थालिन् उहाँको के चल्दो रहेछ त दाहिने खुट्टा चल्दो रहेछ र उहाँले सबै कामहरू आफै गर्न थाल्नुभयो उहाँले दाँत माज्ने कपाल कोर्ने थाल खाना खाने मकै बुट्ने सिरक डस्नाको खोल राख्ने सबै काम उहाँले आफ्नो दाहिने खुट्टाले मिलाउनु हुन्थ्यो उनले काम गरिरहेको देख्दा हेर्ने मान्छेहरू निकै असजिलो भएको अनुभव गर्छन् जस्तै अरूले अप्ठ्यारो तरिकाले काम गरेको देख्दाखेरि हजुरको साथीले अप्ठ्यारो तरिकाले कलम समातेको देख्दाखेरि हजुरलाई अप्ठ्यारो लाग्छ त्यसै गरी उहाँले काम गरेको देख्दाखेरि अरू मान्छेहरूलाई पनि त्यस्तै अप्ठ्यारो लाग्थ्यो खुट्टा अगाडि हुँदा उनको आधा शरीर पछाडि फर्केको जस्तो देखिन्थ्यो उहाँले काम गर्दाखेरि दाहिने खुट्टाले काम गर्नु पर्थ्यो र खुट्टा अगाडि ल्याउँदाखेरि उहाँ पछाडि फर्केको जस्तो देखिन्थ्यो उनले काम गरिरहेका समयमा उनको शरीर सरी, शरीर अह, अह रो। अहरो अहरो भनेको के त दरो भइरहेको जस्तो देखिन्छ उहाँको शरीर काम गर्दाखेरि अरहरो भएको जस्तो देखिन्थ्यो यति हुँदा हुँदै पनि अचेल उनी खुट्टाले नै कम्प्युटरमा समेत काम गर्न सक्छिन् उहाँले आफ्नो काम के हो त आफैले कम्प्युटरमा गर्न सक्ने हुनुभयो हाल साल उनको खुट्टाले नै आफ्ना रचनाहरू कम्प्युटरमा टाइप गरी इमेल फ्याक्स मार्फत विभिन्न सञ्चार माध्यमहरूमा पठाउने गर्छिन् उहाँले के गर्नु हुँदो रहेछ त आफ्नो एउटा खुट्टा चले पनि दाहिने खुट्टाले कम्प्युटर चलाउने त्यसमा टाइप गर्ने र अरू पठाउने कामहरू इमेल पठाएर अनि आफ्नो कुराहरू टाइप गरेका कुराहरू सञ्चार माध्यम भनेको समाचारहरू आउने ठाउँहरूमा उहाँले पठाउन थाल्नुभयो अब उहाँले आफ्नो काम आफै गर्न थालिसक्नुभयो धेरै उहाँले आफ्नो काम आफै गरेर उहाँले इमेल पनि आफै गर्न थाल्नुभयो अब अरू पाठ हजुरले अर्को भिडियोमा पनि हेर्दै जानुहोला र आफैले पनि որնո՞ւ ըର୍չ